सिङ्गापुरबाट आउनुभएको अन्तर्राष्ट्रिय नेपाली धावक निमेश गुरुङज्यू, नेपालको सन्थुवा सभा मानी मूलखरमा जन्मी सिङ्गापुरको गोर्खा पुलिस रेजिमेन्टमा कार्यरत रहेर पनि संयुक्त राज्य अमेरिका र चिनमा आयोजित हाफ म्याराथन, 10 किलोमिटर रेस रोड, 10,000 मिटर ट्र्याक दौडमा प्रथम भए स्वर्ण पदक विजेता बनेर नेपालको शान मान र गौरव बढाउनु भएको छ उहाँले। अब हामी तिनै सिङ्गापुर गोर्खा पुलिस रेजिमेन्टमा कार्यरत अन्तर्राष्ट्रिय नेपाली धावक श्री निमेश गुरुङलाई अन्तर्राष्ट्रिय खेल रत्न सम्मान 2079 अर्पण गर्छौँ। नेपाली हो क्या हार्न जान्दैन क्या? भइसकेपछि नेपालभित्रै रह्यो भने चाहिँ चोर्न पनि जान्दछ, नेपालभित्रै रह्यो भने चाहिँ नेपाल बाहिर गयो भने त नेपालले हारेको सुनेको छैन। त्यो हार्न नजान्ने मान्छे जो अहिले पनि त्यो हामीले अहिले हामीले नाम लिएका ट्रफीहरू, हामीले नाम लिएको तक्माहरू निमेशजी एकचोटि देखाइदिनुहोस् न, छाती खोलेर त देखाउँछु नि, तपाईँको छातीको बाहिरै छ ल त्यो उहाँको अन्तर्राष्ट्रिय सम्मानहरू। अब प्रमुख अन्तर्राष्ट्रिय चलचित्र प्रशिक्षक रत्नबहादुर राईज्यू, नेपाली भाषी भुटानी अमेरिकी नागरिक रत्नबहादुर राईज्यूले झापाको शरणार्थी शिविरमा प्रमुख प्रशिक्षक बनेर कराते प्रशिक्षण दिनुको साथै ड्रग निमेश गुरुङज्यू, जीवन प्रकाशज्यू, तपाईँहरूले विदेशबाट समेत यहाँ आएर जुन ढङ्गले यो कार्यक्रमको गरिमालाई बढाइदिनु भएको छ यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल होइन, बाहिर बसेर पनि नेपालको नामलाई उजागर गर्न सकिन्छ, उज्जवल गर्न सकिन्छ, दीप्ति फैलाउन सकिन्छ भनेर हर तरहले अरत्र प्र्याक्टिस गरेर विश्वमा नेपालको नाम खेलकुदको म्याराथन दौडबाट चिनाउने निमेश गुरु हुन्छ। सिङ्गापुर आर्मीमा हो तर काम नेपालको गरिरहेको छ, खाना एकातिरको, दाना एकातिरको छ, गाना अर्कोतिरको गाइराखेको छ उनले, त्यो हो निमेश गुरु। अनि तिमीलाई